अस्ति आधी मात्रै छोड्नु भएको थियो, अब घरै ढाल्छ जस्तो छ है दर्शक पनि यहाँ अगाडि बढ्दै बढ्दै गर्नुपर्छ हामीलाई समर्थन बालनको चाहिँ हामी चाहिँ समर्थन बुझ एकदम यो चाहिँ मलाई किनभने बुझौ मलाई किनभने यो अनियमित भएर बनाएको घर हो होइन यो चाहिँ एकदम मलाई चाहिँ चित्त बुझ्यो म घर चौका भएकै मान्छे हो यो बिल्डिङमा अब सबै गरेर त 8 लाख उठ्थ्यो 8 लाखै उठ्थ्यो है जे गरे बालेजाले ठिक गरे तपाईँहरूको उठी बास लाग्यो नि फेरि अब लाग्यो के गर्नु हाम्रो यसरी यो भत्काउनु त मिलेन नि भाइ भनेपछि अस्ति तपाईँहरूले भत्काउनु भयो फेरि महानगरलाई अटेर गर्दै सटर उहाँहरूले हाल्नु भयो रातारात उहाँले सटर हालेको भएर आज थप एक्सन गर्न आएको हामी निल साहको काम अति नै राम्रो छ गुड बिल हो उहाँ वास्तविक भने सबै मान्छेहरूले यो कुराहरू बुझ्नुपर्छ यो अदालतको स्टेटहरू आएको थियो उहाँहरूले राति राति सडक नयाँ बनाउनु भएछ व्यापारीहरूले नै जबरजस्ती गरेर यो अवस्था होइन अब रातभरिमा हिजो बेलुका सडक थिएन अहिले रातभरिमा सडक हाल्नु भएछ त्यो नगरेको भए राम्रै हुन्छ दर्शकबिन यतिखेर फेरि गौशालामा डोजर चलिरहेको छ दर्शकबिन देख्न सक्नुहुन्छ केही समय अगाडि काठमाडौँ महानगरपालिकाले यसै क्षेत्रमा डोजर लगाएको थियो भने यतिखेर हामी तपाईँलाई गौशालाबाट प्रत्यक्ष देखाइरहेका छौँ देख्न सक्छौँ फेरि पनि यहाँ सटर लगाए भनेर यतिखेर काठमाडौँ महानगरको टिमले यहाँ डोजर लगाएको छ महानगरको नेम विपरीत यतिखेर जहाँ काम हुन्छ त्यहाँ बालेन शाहको टिम आएर नगर परेको टिम आएर यहाँ त्यो कामलाई यतिखेर व्यवस्थापन गरेर छाड्नुहुन्छ र यो दृश्य पनि देखाइरहेका छौँ निकालिरहेको छ क्षेत्रको कमान्डिङ गरिराख्नु भएको छ एसपी दिनेश अरियाल सर आज फेरि गौशालामा यहाँ डोजर लगाएको छ एक्कासी यहाँ सटर लगाइसकेपछि महानगरको टिम एक्सनमा आएको छ सर नमस्कार नमस्कार आज फेरि यहाँ डोजर लाएर यो सटर भत्काउँदै हुनुहुन्छ के भएको यहाँ खासमा यसले हटाएर लानुपर्ने यो आरोडौलोमा परेको आरोडौलोमा परेको मुआब्जा पनि लिइसकेको नापी नक्सामा लगत कट्टा भइसकेको तपाईँले बुझ्नु नि आरोडौलोमा परेको नापी नक्सामा लगत कट्टा भइसकेको मुआब्जा लिइसकेको संरचना हटाइलानु भनेकोमा हामीले फेरि थप निर्माण गरेकोले यसलाई एक्सन गर्नको लागि हामी आएको आज भनेपछि अस्ति तपाईँहरूले भत्काउनु भयो फेरि महानगरलाई अटेर गर्दै सटर उहाँहरूले हाल्नु भयो रातारात उहाँले सटर हालेको भएर आज थप एक्सन गर्न आएको हामी कति पहिले भनिरहेको छ स्टे अर्डरको कुराहरू आइरहेछ माथिबाट नेताको पावर आयो भने थप निर्माण गर्ने त होइन नि यही अवस्थामा राख्नु पर्यो जे अवस्था छ त्यही अवस्थामा गर्न उनीहरूले राख्नु पर्यो थप निर्माण गर्न पाइएन माथिबाट पावर आएको कुराहरू हो नेताहरूको पावर आयो त्यही भएर लगाएको भन्ने कुराहरू छ के छ तपाईँहरूलाई मन आएको छ कि छैन उहाँहरूले कसैले पनि कानुन अनुसार गर्नु पर्यो थप निर्माण गर्न पाइएन त्यसपछि अदालतले के भन्छ त्यही अनुसार अगाडि बढ्नु पर्यो पहिला केही पनि उहाँहरूले थप निर्माण गर्न पाउनु हुँदैन भनेपछि महानगरको नियम विपरीत भएको भएर तपाईँ एक्सनमा उत्रिनु भएको हो हजुर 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 उहाँको पनि स्टे अर्डर भने पनि पर्मानेन्ट होइन यो पछि यो तपाईँको मुआब्जा लिइसकेको अवस्था छ तपाईँको राइट वेमा पर्छ तपाईँको नापी नक्सामा लगत कट्टा भइसकेको छ यो खारेज हुन्छ उहाँहरूले अलिक केही गर्न पाउनु हुँदैन दर्शकबिन देख्न सक्छौँ यतिखेर गौशालाको यो बिच चोकमा यतिखेर फेरि महानगरको नेम विपरीत यतिखेर स्टे अर्डर ल्याएको छु भन्दैमा यतिखेर अहमता देखाएर सटर नै राखेको भन्ने कुराहरू आएको छ है व्यापारीहरूले व्यापारी साथीहरू पनि बुझ्नु पऱ्यो महानगरको नेमभित्र बसेर काम गरिदिनु होला र यतिखेर देख्न सक्नुहुन्छ डोजरै चलिरहेको अवस्था छ धेरै जनताहरूको भिडभाड छ जनताहरूसँग पनि बुझ्ने कोसिस गरिरहेका छौँ दर्शकबिन देख्न सक्छौँ यतिखेर केही समय अगाडि मात्र यो क्षेत्रमा डोजर चलेको थियो भने अहिले पनि फेरि काठमाडौँ महानगरको नगर प्रहरीको टिम यतिखेर एक्सनमा उत्रिनु अस्ति आधी मात्रै छोड्नु भएको थियो अब घरै ढाल्छ जस्तो छ है दर्शकबिन यहाँ डोजरले अवस्था अलिकति यहाँ जटिल आएको छ यो अदालतको स्टे अर्डर आएको थियो उहाँहरूले राति राति सटर नयाँ बनाउनु भएछ उहाँहरूले पनि यो अदालतको फैसला नहुन्जेलसम्म नयाँ निर्माण पुनर्निर्माण नगरे भए हुन्थ्यो भन्ने कुरा हो अदालतको स्टे अर्डर ल्याउने बित्तिकै यसरी नयाँ नयाँ सटर हालेर संरचना हालेर व्यवसाय गर्न मिल्छ त सदस्यज्यू रातभरि उहाँहरूले गर्नुभयो त्यही भएर अहिले उताबाट नै अब आउनुभएछ यो अहिले पुनर्निर्माण नगरेर सटर नहालेको हुन्थ्यो व्यापारीहरूले नै जबरजस्ती गरेर यो अवस्था होइन अब रातभरिमा हिजो बेलुका सटर थिएन अहिले रातभरिमा सटर हाल्नु भएछ त्यो नगरेको भए राम्रै हुन्थ्यो अनि यसरी यो भत्काउनु त मिलेन नि भाइ के गर्नु पर्यो भन्नुहोस् त नियम कानुन नमान्नेलाई के गर्नु पर्यो अब होइन भाइ एउटा कुरा कसो नि होइन यो के काठमाडौँ हो होइन म काठमाडौँ जन्मेको भने यसरी किनभने मान्छे वर्षौँ वर्ष
छोरा नभए नाति हो, नातिलाई प्ला दियो, प्ला दियो, खोला दियो, जनाति हो कि भाइ। तपाईँ के हो यहाँ खासमा, व्यापारी हो कि यहाँको स्थानीय जनता हो कि के हो? खासमा म कोही पनि होइन भाइ, है म एउटा गरिब जनता हो, म कामको खोजीमा छु, म दुःख हिँडेको छु भाइ। 100 रुपियाँ कमाउनलाई रगत पसिना बगाउनु पर्छ, पर्छ पर्छ नि भाइ। भने यसरी यसरी रोडको घर त भत्काउनु नहुन्थ्यो नि भाइ। मुआब्जा लिइसकेको हो, तपाईँलाई थाहा छैन होइन भाइ? होइन यस्तो हो, यो 100 रुपियाँ कमाउनलाई अरू अप्सन छ भन्ने कुरा आयो कि? उदाहरण काम भएको हो, अहिले कौशल उदाहरण काम भएको हो, किनभने राज्यको सम्पत्ति होइन, दोहन गर्नु त पाइएन नि त होइन, किनभने यो त एकदमै राम्रो काम हो मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, जहाँसम्म हामीले सपोर्टै गर्नुपर्छ यो कामलाई चाहिँ होइन। एकजना बालन जस्तो अरू चाहिँ तिनवटा महानगरपालिका होला नि होइन, बालन जस्तो व्यक्ति तिनवटा महानगरपालिकामा निक्लियो भने देश बन्छ, अरू केही होइन। श्रीखण्ड नबुझ्नेलाई खुर्का रोपिनु भन्ने चलन छ नि होइन, त्यही हो यो बुझ्नेलाई एकदम राम्रो कुरा हो, नबुझ्नेलाई होइन यो एकदम गलत कुरा हो, त्यही नै हो मैले भन्ने। खुट्टा तान्दै तान्दै गर्छ, हात्ती लम्किँदै गर्छ, भुक्दै भुक्दै गर्छ, त्यही हो त्यही हो त्यही हो, अगाडि बढ्दै बढ्दै गर्नुपर्छ हामीलाई समर्थन बालनको चाहिँ हामी चाहिँ समर्थन बुझौँ एकदम। यो चाहिँ मलाई किनभने बुझौँ मलाई किनभने यो अनियमित भएर बनाएको घर होइन, यो चाहिँ एकदम मलाई चाहिँ चित्त बुझ्यो। म घर जग्गा भएकै मान्छे हो, तपाईँ घर जग्गा नभएको जहाँ पनि विपरीतको काम हुन्छ होइन, त्यो एकदम ठिक हो। सही सत्यले राखेको पुर्खा सम्पत्ति हो, त्यो दुःख लाग्दो कुरा हो, तर कानुनको दायरामा आइसकेपछि उसले सबैले एउटा कानुनको पालना गर्नुपर्छ, यति नै हो, अरू कुरा भन्नु जानु सकिँदैन होइन। मेयर साहको काम अति नै राम्रो छ, गुडविल हो उहाँ, वास्तविक भने सबै मान्छेहरूले यो कुराहरू बुझ्नुपर्छ। हामीको लागि एउटा नयाँ जनरेसनको लागि हामीलाई देखाउने एउटा विकल्पको बाटो धेरै उच्च स्तरको छ, यति म भन्न चाहन्छु। किन त अझै पनि जनताले बुझ्दैन, 40 वर्ष 50 वर्ष झोलेले मात्रै हो, कसैलाई पनि भएन। हामी होइन, हामी बेरोजगारीको समस्या भनेको होइन, रोडमा कमाएर खाने नयाँ व्यापारी भाइ, सरकारको हकमा लाउँदा मुर्दाबान भयो बालेन। होइन म व्यापारी हो, रोडमा मुझे एउटा मिन्ने एउटा बेच्दाखेरिमा चढ्छ, बेच्दाखेरिमा मुझे उठाएर लाँदाखेरिमा अपशब्द नबोल्नुहोस् है, अपशब्द कसरी दिनु भाइ, अपशब्द नबोल्नु भाइ, तपाईँलाई मन पर्छ मलाई बालेन मन परेन भाइ, मन पर्छ। अपशब्द बोल्नु भयो, हामी अब फेरि जनताहरूसँग आवाज उठाइराख्दाखेरि कतिपय ठाउँमा धेरैले एप्रिसिएसन गरिराख्नु भएको छ, यो सरकारी ठाउँमा यो लामो समयदेखि उहाँले मुआब्जा पनि लिएको भन्ने कुराहरू छ, र महानगरको नियम विपरीत काम भएको हुनाले यतिखेर गौशालामा केही भनाभनको अवस्था त सिर्जना भएको छ भने, यतिखेर लामो समयदेखि धेरै जनताहरूको चासोको विषय थियो यो गौशालाको यो फुटपाथ, यो जुन मुआब्जा लिएको कामहरू कहिले चाहिँ पुरा हुन्छ भनिरहेको अवस्था थियो भने देख्न सक्नुहुन्छ, यतिखेर धमाधम डोजर पनि चलिरहेको अवस्था छ। दर्शकबिन यो दृश्यहरू देखिराख्दाखेरि के भन्न चाहनुहुन्छ मनमा लागेको कुरा पक्कै पनि लेख्दै जानुहोला, र अस्ति आधी मात्रै छोडेको थियो मानवले भत्काएर, अब त उहाँहरूले भत्काउनुहुन्छ कि भनेको थियो, तर उहाँहरूले झनै त्यो भत्काएको ठाउँमा सटर लगाएर व्यापार गर्न थालिसकेपछि फेरि महानगरले सोही स्थानमा सटर लगाएको स्थानमा फेरि डोजरले धमाधम भत्काइरहेको अवस्था छ। दर्शकबिन दिदी के गर्नुहुन्छ यहाँ, व्यापार गर्नुहुन्छ, कस्तो छ अहिले? अब तपाईँहरूलाई त मर्कै छ होला, समस्या होला, अब समस्या भएर के गर्नु भयो नि, अब सरकारी जग्गामा भाडा लिएर खाएका थिए, राम्रै भयो, भाडा लिएर खाएका थिए, तपाईँहरू व्यापारी भएर पनि होइन मालिन साले गरेको साथ समर्थन छ, एकदम समर्थन 100%। कति तिर्नुहुन्थ्यो भाडा दिदी यो ठुलो बिल्डिङमा? यो बिल्डिङमा अब सबै गरेर त 8 लाख उठ्थ्यो, 8 लाखै उठ्थ्यो है, आम्मै, यो त हामीले सुनेको 30-32 वर्षदेखि मुआजा लिएको खाइरहेको साउजीले भन्ने कुराहरू सुनेको छ, घरबेटी आएको छ कि छैन अहिले? खोइ मैले त चिनेको छैन है घरबेटी, ए घरबाट चिने होइन, जे गरे बालेन्साले ठिक गरे, तपाईँहरूको उठी बास लाग्यो नि फेरि, अब लाग्यो के गर्नु, हाम्रो अर्को ठाउँमा खोजेर व्यापार गर्नुहुन्छ, गर्नु परेको है। हजुरको शुभ नाम कि? मेरो नाम नभनौँ नभनौँ है, हस् व्यापारी हुनुहुन्छ यहाँ, हामीले व्यापारीको कुराहरू पनि सुनिराखेका छौँ।